खबर को सिलसिला प्रारंभ गरौं तनहुँ को दमौली में भएको बस दुर्घटना संबंधी प्रसंगबाट। दर्शकबिन भर्खरे प्राप्त खबर अनुसार पोखराबाट नारायणघाटका लागि छुटेको बस तनहुँको दमौली स्थित मादी नदीमा खसेको छ। उद्धार कार्य जारी रहेको छ। यस विषयमा थप जानकारी दिनको लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता बसन्त कणेल। बसन्त, बस मादी नदीमा खसेको भनेर खबर आएको छ, यस घटनाको विषयमा विस्तृतमा जानकारी गराउनुहोस्। दर्शकबिन हामी प्रसङ्ग जोडिरहेका छौँ तनहुँको दमौलीमा केही बेर अगाडि भएको बस दुर्घटनाको। पोखराबाट नारायणघाट जाँदै गरेको बस तनहुँ स्थित मादी नदीमा खसेको छ, केहीको मृत्यु भएको आशंका गरिएको छ, अहिले उद्धार कार्य जारी छ। यस विषयमा थप जानकारी दिनको लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता बसन्त कणेल। बसन्त, बस दुर्घटनाको बारेमा थप जानकारी गराउनुहोस्। केही बेर अगाडिको घटना हो दर्शकबिन, यो पोखराबाट नारायणगढका लागि छुटेको बस मादी नदीमा खसेको छ। घटनाको विस्तृत विवरण आइसकेको छैन, यद्यपि केहीको मृत्यु भएको आशंका गरिएको छ। यति बेला उद्धार कार्य जारी छ, उद्धार कार्यमा स्थानीय बासिन्दा खटिएको खबर प्राप्त भएको छ। विस्तृतमा खबर आउन बाँकी छ, हामी विस्तृतमा यसको जानकारी लिने प्रयास गरिरहेका छौँ। सम्पर्कमा हुनुहुन्छ संवाददाता बसन्त कणेल। बसन्त, केही समय अगाडि भएको बस दुर्घटनाको बारेमा विस्तृतमा जानकारी गराउनुहोस्। गौतम, यो लगभग 15-20 मिनट अगाडिको घटना हो। यो तनहुँको सदरमुकाम दमौली नजिकै रहेको यो मादी नदीको पुलबाट एउटा बस जुन पोखराबाट मोगिनतर्फ जाँदै गरेको थियो, मोगिनबाट पोखरातर्फ जाँदै गरेको थियो, र सो बस चाहिँ नदीको बिच भागमा पुलवासीबाट खस्नु पुगेको छ। र करिब 100 मिटरभन्दा माथि जुन पुल छ नदीको सतहभन्दा त्यहाँबाट खसेको छ, र नदीको बिच भागमा गाडी खसेको कारणले गर्दा अहिले एकदम यो बाढीको कारणले गर्दाखेरि चाहिँ नदी एकदम ठुलो छ, त्यो कारणले उद्धार कार्यमा कठिनाइ भएको छ। गौतम, त्यो N446 नम्बरको बस हो जुन चाहिँ मुगुन मुगुनबाट पोखरातर्फ जाँदै गरेको यहाँका प्रहरी उपरीक्षकले हामीलाई जानकारी दिनुभएको छ। र अहिलेसम्म 500 जनाको जीवितै उद्धार गरिएको छ गौतम, र बाँकी जुन गाडी हो त्यो बसभन्दा मुनि जुन सतहमा पानी मुनि च्यापिएर करिब 500 जनाको मृत्यु भएको हुन सक्ने भन्ने प्रहरी उपरीक्षक देवबहादुर बुवाले भर्खरै जानकारी लगाउनु भएको छ। तथापि यसको पूर्ण विवरण भने आइसकेको छैन। उद्धार कार्य निकै जारी छ, निकै ठुलो भिड छ यहाँ दमौलीवासीको आसपासमा। उद्धार गर्ने प्रहरी र सेना र सशस्त्र प्रहरीहरू खटिएका छन्, एम्बुलेन्सहरू दौडिरहेका छन्, अहिले निकै एकदम हतारो अवस्थामा छ गाउँमा अहिले। बसन्त, यो दुर्घटना 15-20 मिनट अगाडिको भन्नुभयो, बसमा कतिजना यात्रु थिए, यस विषयमा केही खुलेको छ? जस्तो 7 जनाको जीवितै उद्धार गरिएको छ, अन्य बाँकीको अवस्था चाहिँ अहिले कस्तो छ? बसमा यो स्थानीय बस हो गर्छन्, यो पोखराबाट मुनि रुट जो चल्ने हो, प्रायः जसो सबै यात्रुहरूले यो गाडी भरिभरा हुने गर्दछ। र यो पुलको दक्षिण भागबाट यो बारलाई धक्काएर यो गाडी नदीमा खसेको छ। र अहिले यति नै संख्या जुन प्यासेन्जरहरू यसमा थिए भन्ने कुरा केही सुनेको छैन, तथापि कम्तीमा गाडीमा पुरै सिटहरू भरिभरा थिए। करिब 40 जना जति यात्रुहरू चाहिँ त्यो बसमा यात्रारत भएको हामीले बुझेका छौँ। घटनाको प्रकृति हेर्दा चाहिँ के देखिन्छ, दुर्घटनाको कारण चाहिँ के हुन सक्छ? बसन्त, अनुमान के गर्न सकिन्छ? अनुमान अब त्यो जुन पुल हो, पुलभन्दा यता साइडमा जुन हिँड्ने पैदल यात्रु हिँड्ने हुन्छ, त्यो बार पनि लगाइएको हुन्छ, त्योभन्दा अगाडि एउटा ढिस्को ड्याम पनि हुन्छ, त्यसलाई पनि क्रस गरेर यसरी गाडी नदीमा हामी भनेको पक्कै पनि एउटा ओभर स्पिडिङ हो भन्ने कुरा यो प्रहरीले बताएको छ। तथापि यसको कारण के हो त्यो बारेमा अझै जानकारी भइसकेको छ। जानकारीका लागि धन्यवाद बसन्त, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता बसन्त कणेल। तनहुँको मादी नदीमा 15-20 मिनट अगाडि बस खसेको छ, यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिलेसम्म 7 जनाको जीवितै उद्धार गरिएको छ, उद्धारमा नेपाल प्रहरी खटिएको छ, त्यस्तै गरी स्थानीय बासिन्दा पनि उद्धार कार्यमा खटिएका छन्। र अहिले नदी बढेको कारणले गर्दाखेरि जुन बस नदीमा खसेको थियो त्यहाँ उद्धार कार्यलाई कठिनाई भइरहेको छ, यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।